एनएसए 550 नेपाल स्ट्यान्डर्ड अन अडिटिङ 550 को रिभिजन गर्नेछौँ फुल फ्लेज साथै आइक्यानमा सोधिएका क्वेसनहरू। जनरली मसँग यो कम्पाइलेसन छ आइक्यानको, जसमा अडिट एन्ड एसुरेन्सको कम्पाइलेसनबाट 550बाट 3वटा क्वेसन जति यो कम्पाइलेसनभित्र छ। अनि साथै मैले चाहिँ अब यो चाहिँ एनएसएको यो रिभिजन नोट पनि छ, कति पेजको, 1 पेज, 3 पेज, 3 पेजको चाहिँ यो एनएसएको रिभिजन नोट पनि छ। यो नोट पनि हामी अब छलफल गर्नेछौँ पुरै अल डिटेलमा चाहिँ। त्योभन्दा पहिला चाहिँ फर्स्टली म क्वेसनहरू छलफल गर्छु, त्यसपछि हामी यो गरौँला। 3टा क्वेसनमध्ये क्वेसन नम्बर हाम्रो पहिलो क्वेसन छ जुन यो देखिएको, यसमा चाहिँ जनरली फोकस गरौँ। जुन 2011मा चाहिँ 5 मार्क्समा सोधेको छ। एज एन अडिटर एक्सप्रेस यर कमेन्ट अर्थात् भ्यू अन द फलोइङ सिचुएसन भनेको, तल दिएको अवस्थामा चाहिँ तपाईँ एउटा अडिटर भएर कमेन्ट अर्थात् भ्यू गर्नुहोस् भनेर भन्छ। जुन अब अफर्म बी लेखेको छ, खास एबिसी ल बी भनेर यो हाम्रो स्क्रिनमा रहेको छ। अ फर्म अफ अ फादर एन्ड अ सन इज रिसिभिङ 2 लाख टुवार्ड्स जब वर्क डन फर द XY जेड लिमिटेड ड्युरिङ द इयर इन्डेड 15 जुलाई 2007। अब फर्स्टमा यो क्वेसन चाहिँ ट्याकल गर्दाखेरि फादर र सन भनेर भनेको छ, त्यही भएर अब पक्कै पनि यिनीहरू रिलेटेड पार्टी हो। रिलेटेड पार्टी इन केस अफ फ्यामिली मेम्बर क्लोज रिलेटेडलाई पनि रिलेटेड पार्टी भन्छ। ट्रान्जेक्सनहरू कन्ट्रोल गरेको बेला पनि रिलेटेड पार्टी भनिन्छ भनेर यो एनएसएले भन्ने गर्छ। त्यो अब हामी फुल एनएसए यसपछि पढ्छौँ, जसमा अब द टोटल जब वर्क चेन्ज चार्जेस पेड बाई XYZ लिमिटेड, XYZ लिमिटेडले चाहिँ टोटल जब चार्जेस गर्यो, पेड गर्यो भनौँ, ड्युरिङ द इयर आर ओभर 50 लाख, 50 लाखको चाहिँ अब जब चार्जेस के अरे टोटल जब वर्क चार्जहरू पेड गरेको थियो XYZ लिमिटेडबाट, जसमा फादर इज अ म्यानेजिङ डाइरेक्टर अफ XYZ लिमिटेड। त्यो XYZ लिमिटेडको म्यानेजिङ डाइरेक्टर एमडी भनेको फादर रहेछ। ह्याभिङ सब्सटेन्सियल होल्डिङ, एकदमै इम्पोर्टेन्ट, सब्सटेन्सियल होल्डिङ भनेको कन्ट्रोल हो, यो कन्ट्रोल रहेको छ। अब रिलेटेड पार्टी भइहाल्यो। द म्यानेजिङ डाइरेक्टर टोल्स द अडिटर द्याट सिन्स हि इज नट इन्भल्भ इन एक्टिभिटिज अफ द फर्म, म्यानेजिङ डाइरेक्टरले के भन्यो अडिटरलाई चाहिँ, ऊ चाहिँ अब केमा इन्भल्भ छैन भने फर्मको एक्टिभिटिजमा इन्भल्भ छैन है भनेर अडिटरलाई भन्छ यो म्यानेजिङ डाइरेक्टरले। एन्ड सिन्स द एमाउन्ट पेड टु इट इज इन्सिग्निफिकेन्ट, र एमाउन्ट दिएको चाहिँ इन्सिग्निफिकेन्ट छ है भन्छ, 50 लाखको चाहिँ इन्सिग्निफिकेन्ट छ रे भनेर भन्छ। अनि 2 लाख सनले रिसिभ गरेको थियो। अब यो म्यानेजिङ डाइरेक्टरले भनिरहेछ त्यसलाई। अब दियर इज नो निड टु डिस्क्लोज ट्रान्जेक्सन, अब यो ट्रान्जेक्सनको बारेमा रिलेटेड पार्ट ट्रान्जेक्सन हो होइन भनेर हामीले अब यो सामान्य थोरै इन्सिग्निफिकेन्ट अनइम्पोर्टेन्ट एमाउन्ट छ, नडिस्क्लोज गरे नि हुन्छ भनेर भन्छ। हि फर्दर कन्टेन्टेड द्याट सच पेमेन्ट मेड इन द लास्ट इयर वाज नट डिस्क्लोज, उसले के भन्छ, यस्तै पेमेन्ट योभन्दा अघिल्लो वर्ष पनि हामीले डिस्क्लोज गरेका थिएनौँ है अडिटर भनेर भन्छ। इज द म्यानेजिङ डाइरेक्टर राइट इन इज एप्रोच, के आफ्नो एप्रोचमा चाहिँ म्यानेजिङ डाइरेक्टर राइट छ भनेर यो चाहिँ क्वेसन छ। रिलेटेड पार्ट ट्रान्जेक्सन एनएएस 24 र अनि एनएसए 550। अब 550 कसरी याद गर्ने एनएसए भने 5 रिलेटेड छन् कि छैन, 5 जस्तै बाउ छोरा उस्तो उस्तो अनुहारको हुन्छ भने जस्तै यहाँ पनि 5 भनेको उस्तै उस्तै छ। त्यो भएर रिलेटेड पार्ट ट्रान्जेक्सनको लागि 555 भनेर बुझ्नु पर्यो। अनि एनएएस 24 त यादै हुनु पर्यो, रिलेटेड पार्टी हो यो, नेपाल एकाउन्टिङ स्ट्यान्डर्ड, दुइटालाई कनेक्टेड गरेर यो आन्सर लेखिएको छ यता। अब हेरौँ एनएएस 24 रिलेटेड पार्टी इस्टाब्लिस स्ट्यान्डर्ड अन अडिटिङ अडिटर रेस्पोन्सिबिलिटी एन्ड अडिट प्रोसिजर रिगार्डिङ रिलेटेड पार्टी ट्रान्जेक्सन भन्छ। अब एनएएस 24 रिलेटेड पार्टी भनेको के हो भने, इस्टाब्लिस स्ट्यान्डर्ड अन अडिटिङ रेस्पोन्सिबिलिटी एन्ड अडिट प्रोसिजर related to related party transaction. In this case, related party relationship is absolutely clear and accordance with auditor must examine
द डिस्क्लोजर रिक्वायरमेन्ट लेड डाउन इन एनएएस 24 के भन्छ भने यो अवस्थामा रिलेटेड पार्टी रिलेसनसिपले चाहिँ एकदमै क्लियरली के भन्छ भने एकर्डिङ टु अडिटर मस्ट इक्जामिन, अडिटरले इक्जामिन भनेको भेरिफाई चेकिङ गर्नु पर्यो रिलेटेड पार्टी ट्रान्जेक्सन छ कि छैन भनेर, एन्ड डिस्क्लोजर रिक्वायरमेन्ट लेड डाउन इन एनएएस 24 एनएएस 24 अनुसार चाहिँ हामीले के डिस्क्लोजर रिक्वायरमेन्ट छ त त्योहरू पनि भन्नु पर्यो भनेर भन्छ। अब सामान्यतः यो भनेको के हो भने एनएएस 24ले चाहिँ एप्लिकेबल फाइनेन्सियल रिपोर्टिङ अनुसार चाहिँ रिलेटेड पार्टी ट्रान्जेक्सन छ हो यस्तो छ, हाम्रा यति रिलेटेड पार्टी ट्रान्जेक्सन छन् भनेर तपाईँहरूले चाहिँ अगाडि नै यो तपाईँहरूको काम कर्तव्य हो। तपाईँहरूले चाहिँ अब रिलेटेड पार्टी ट्रान्जेक्सनसँग यस्तो यस्तो छ भनेर एप्लिकेबल फाइनेन्सियल रिपोर्टिङ फ्रेम अनुसार बनाउनुहोस् भनेर चाहिँ म्यानेजमेन्टले गर्नुपर्ने काम भनेको नेपाल एकाउन्टिङ स्ट्यान्डर्डले भन्छ। त्यो स्ट्यान्डर्डलाई अडिटरको के रिस्पोन्सिबिलिटी हो भने यिनीहरूले राम्रोसँग बनाएको छ कि छैन भनेर भेरिफाई चेक गर्ने, इक्जामिन गर्ने अडिटरको रिस्पोन्सिबिलिटी हो भनेर यो पहिलो प्याराग्राफले भन्यो। फर्दर अडिटर इज रिक्वायर्ड टु कम्प्लाई विथ द प्रोभिजन अफ एनएएस। अगेन अब अडिटरले चाहिँ नेपाल स्ट्यान्डर्ड अडिटिङ 550 अनुसार चाहिँ अडिटरले कम्प्लाई गर्नु पर्यो रिगार्डिङ रिलेटेड पार्टिजको बारेमा के भनेर भनेको छ। यति आन्सर छोटो आन्सर लेखिया रहेछ यो। ल ठिक छ। अब त्यसपछि हामीले यसैको क्वेसन अर्को दोस्रो क्वेसन छ यही एनएसएबाट क्वेसन डी भनेर। अब डीमा छ अ फर्म अफ फादर एन्ड सन रिसिभ 2 लाख टुवार्ड जब वर्क XYZ लिमिटेड। सेम क्वेसन रहेछ, रिपिट केही पनि छैन। अब यो के पढ्नु होइन, त्यो भएर यसको आन्सर चाहिँ कस्तो छ भनेर पढौँ भनेको। बरु आन्सर चाहिँ भेरिफाई गरिदिएको छ। यो चाहिँ कहिले सोधेको रहेछ भने सेम क्वेसन छ, अहिलेको पढेको क्वेसन हो। त्यो भएर यो चाहिँ हाम्रो डी नम्बरमा 2011को डिसेम्बरमै सोधेको रहेछ। लेट्स सी हियर आन्सर। रिलेटेड पार्टी ट्रान्जेक्सन नेपाल एकाउन्टिङ स्ट्यान्डर्ड 24 एन्ड एनएसए 550 रिलेटेड पार्टी डिस्क्लोजर एप्लाइड टु फ्याक्ट अफ इन दिस केस। यो केसको फ्याक्ट भनेको रिलेटेड पार्टी डिस्क्लोजर नै हो। एनएएस 24 रिक्वायर डिस्क्लोजर अफ पार्टी रिलेसनसिप एन्ड ट्रान्जेक्सन बिट्विन रिपोर्टिङ इन्टरप्राइजेस एन्ड इट्स पार्टी। अब योले के भन्छ भने नेपाल एकाउन्टिङ स्ट्यान्डर्ड 24ले चाहिँ यस्तो डिस्क्लोजर दिनु पर्यो जुन पार्टी रिलेसनसिप र रिलेटेड पार्टी रिलेसनसिप साथै ट्रान्जेक्सन जुन रिपोर्टिङ इन्टरप्राइजेस र यसका पार्टिजहरू बिच के ट्रान्जेक्सन छ भनेको के हो कि वर्षको अन्तिममा एउटा कम्पनीले आफ्नो फाइनेन्सियल स्टेटमेन्ट निकाल्छ भने त्यतिखेर अब रिलेटेड पार्टी ट्रान्जेक्सन भनेको त्यसका सब्सिडियरी कम्पनी, फ्यामिली मेम्बर, कन्ट्रोल भएका पार्टिजहरूसँग कतिको ट्रान्जेक्सन गरिरहेछ त। अब जस्तै प्रोफिट केही गर्नको लागि, फ्रडै गर्नको लागि पनि आफ्नै चिनेकाहरूसँग आफै बेच्ने आफै किन्ने गर्न पनि त सक्छ। सो द्याट त्यो भएर यो रिलेटेड पार्टी ट्रान्जेक्सन पनि इम्पोर्टेन्ट छ। ट्याक्स कम गराउनको लागि पनि के गर्न सक्छन् नि त फ्रडहरू भनेको। द पार्टी आर कन्सिडर्ड टु बी रिलेटेड इफ द एनी टाइम ड्युरिङ द रिपोर्टिङ पिरियड। अब जुनसुकै अब रिपोर्टिङ पिरियडमा चाहिँ पार्टीहरूलाई रिलेटेड कतिखेर मानिन्छ भने वान पार्टी हेज एबिलिटी टु कन्ट्रोल द अदर पार्टी। एउटा पार्टीसँग यस्तो एबिलिटी, यस्तो खुबी छ अर्को पार्टीलाई चाहिँ के गर्ने, कन्ट्रोल गर्ने, नियन्त्रण गर्ने। एन्ड एक्सर्साइज सिग्निफिकेन्ट इन्फ्लुएन्स ओभर दि अदर पार्टी मेकिङ डिसिजन त्यो अर्को पार्टीको सब्सिडी कम्पनी छ भने त्यो कम्पनीलाई चाहिँ अब सिग्निफिकेन्ट इन्फ्लुएन्स एकदमै महत्त्वपूर्ण प्रभावकारिता उसको डिसिजन मेकिङ गर्दाखेरि गराउने काम गर्छ। एज पर द एक्सप्लानेसन गिभन इन एनएएस 24 नेपाल एकाउन्टिङ स्ट्यान्डर्ड 24 अनुसार त्यहाँ दिएको एक्सप्लानेसन अनुसार सिग्निफिकेन्ट इन्फ्लुएन्स इज सेड टु एक्जिस्ट इन केस अफ इन्भेस्टिङ पार्टी एज अ 20% ओभर मोर भोटिङ पावर इन द इन्टरप्राइजेस। अब त्यसै गरी इन दिस केस म्यानेजिङ डाइरेक्टर अफ XYZ। अब हेरौँ यहाँ केस पनि भनेको छ XYZ लिमिटेडको म्यानेजिङ डाइरेक्टर इज अ पार्टनर इन द फर्म। त्यो फर्मको पार्टनर पनि छ विथ हिज सन, आफ्नो सनसँग पनि, विच हेज बिन पेड 2 लाख
एज अ जब वर्क चार्जको लागि उसले 2 लाख पेड गर्यो। सिन्स द पार्टनर म्यानेजिङ डाइरेक्टर इन दिस केस, जो पार्टनर छ नि म्यानेजिङ डाइरेक्टर, यो केसमा उसको बुवा इज अ मेम्बर अफ बोर्ड अफ डाइरेक्टरको बिओडीको मेम्बर पनि छ। हि इज क्यापेबल टु इन्फ्लुएन्स द इकोनोमिक डिसिजन अफ कम्पनीको आर्थिक निर्णयहरू गर्नको लागि ऊ चाहिँ एकदमै क्यापेबल दक्ष रहेको छ। दस द पार्टनरसिप फर्म इज रिलेटेड पार्टी, त्यही भएर यो पार्टनरसिप फर्म भनेको XYZ लिमिटेड रिलेटेड पार्टी हो। फर्दर म्यानेजिङ डाइरेक्टर हेज अ सब्सटेन्सियल होल्डिङ इन फर्म, अगेन अरू कुरा के छ भने म्यानेजिङ डाइरेक्टर उसको बुवासँग सब्सटेन्सियल होल्डिङ पनि छ। डियर फोर द केस इज स्क्वायरल कभर बाई NAS 24 एन्ड एप्रोच अफ म्यानेजिङ डाइरेक्टर इज नट टेनेबल अन्डर द ल अनुसार टेनेबल छैन। Accordingly, all disclosure requirement related to related party have been complied. Under these circumstances, auditor has modified his report. अब यो अडिटर रिलेटेड पार्टी यिनीहरू छ, त्यो भएर अडिटरले मोडिफाई गर्नु पर्यो। नेपाल एकाउन्टिङ स्ट्यान्डर्ड 705 अनुसार हो कि कति अनुसार हो त्यो हेर्नु पर्यो। ओके गाइज, अब त्यसपछि लास्ट क्वेसन, 3वटा क्वेसन मात्र छ। त्यसपछि म यसको फुल फ्लेज त्यो नोटलाई हामी पढ्नेछौँ। जुन अब ए हेरौँ, यो चाहिँ अर्को छ। अ फर्म फादर सन रिसिभ, सेम क्वेसन हो, त्यो भएर हामी अब 2012को जुनमा पनि आएको छ। म्यानेजिङ डाइरेक्टर भयो यस्तो यस्तो भने 3चोटि रिभिजन भएको सेम क्वेसन हो, आन्सर पनि सेम छ। त्यो भएर अब हामी नपढौँ। ओके, सामान्यतः एउटा क्वेसन भनौँ ल। ओके, अब चाहिँ मेनली म आफ्नो नोट पहिला यो क्रोमोवाला हटाइदिउँ। ओके गाइज, तपाईँहरूले राम्रोसँग हेर्न सक्नुहुन्छ। यसलाई काटेर हेरौँ। स्ट्यान्डर्ड अन अडिटिङ NSA 550 रिलेटेड पार्टिज। ओके, रिलेटेड पार्टिजको बारेमा हामी आज छलफल गर्नेछौँ। NSA 550। कन्ट्रोल ए, त्यसपछि अब हेर्न सक्नुहुन्छ रिलेटेड पार्टीको बारेमा। ओके, यो चाहिँ रिलेटेड पार्टी नेपाल स्ट्यान्डर्ड अडिटिङ 550ले के भन्छ, पहिला कन्टेन्ट हेरौँ। यसमा के छ भने इन्ट्रोडक्सन, नेचर अफ रिलेटेड पार्टी रिलेसनसिप 1, अब्जेक्टिभ पढ्नु पर्यो 2, फ्रेमवर्क पढ्नु पर्यो 3, डेफिनेसन पढ्नु पर्यो 4, सँगसँगै म लेखेर पनि जाऊँ। डेफिनेसन पढ्नु पर्यो 4, एकाउन्टिङ डिस्क्लोजर अफ रिलेटेड पार्टी रिलेसनसिप ट्रान्जेक्सन पढ्नु पर्यो 5, कम्युनिकेसन विथ TCWG दो चार्ज विथ गभर्नेन्ससँग कम्युनिकेसन गर्नु पर्यो। फ्रेमवर्क र डेफिनेसनहरू जसमा रिस्क एसेसमेन्ट प्रोसिजर भनेको ऱ्याप, त्यसै गरी रिस्पोन्स टु रिस्क अफ मेटेरियल मिसस्टेटमेन्ट, त्यसै गरी रिटर्न रिप्रेजेन्टेसन, यी कुराहरू हाम्रो यो कन्टेन्टहरू यो NSAमा पढ्नुपर्छ है भनेर भनेको छ। अब फर्स्ट हेरौँ, नेचर इन्ट्रोडक्सन, नेचर अफ रिलेटेड पार्टी ट्रान्जेक्सन भनेर पढ्नु पर्यो। इन्ट्रोडक्सन। ओके, पहिला रिलेटेड पार्टी ट्रान्जेक्सन भनेको के हो, कस्तालाई रिलेटेड पार्टी ट्रान्जेक्सन भनिन्छ, कस्तो रिलेटेड पार्टी ट्रान्जेक्सन रिलेसनसिप हो भनेर पढ्नु पर्यो। अब हेरौँ, पहिलो बुलेटिन नम्बरमा नेपाल स्ट्यान्डर्ड अडिटिङ 550 डिल विथ अडिटर रिस्पोन्सिबिलिटिज रिगार्डिङ रिलेटेड पार्टी रिलेसनसिप। अब नेपाल एकाउन्टिङ स्ट्यान्डर्ड 550ले के भन्छ भने अडिटरको जिम्मेवारी के हो त, केलाई लिएर, रिगार्डिङ रिलेटेड पार्टी रिलेसनसिप, रिलेटेड पार्टी रिलेसनसिपलाई लिएर अडिटरको जिम्मेवारी के हो त, र ट्रान्जेक्सन, त्यसै गरी रिलेटेड पार्टी ट्रान्जेक्सनहरूलाई वेन पर्फर्मिङ अडिट अफ फाइनेन्सियल स्टेटमेन्ट, कुनै पनि फाइनेन्सियल स्टेटमेन्टको अडिट गर्दाखेरि अडिटरको मुख्य भूमिका के छ, मुख्य जिम्मेवारी के छ त, रिलेटेड पार्टी ट्रान्जेक्सनलाई लिएर भन्ने कुराहरू NSA 550ले भन्छ। ओके, अब नेचर अफ रिलेटेड पार्टी ट्रान्जेक्सन एन्ड रिलेटेड पार्टी रिलेसनसिप र
रिलेटेड पार्टी ट्रान्जेक्सनको कस्तो नेचर छ त यो पढ्नु पर्यो। पहिला बुझौँ अब यो रिलेटेड पार्टी ट्रान्जेक्सन भनेको। नेपाल एकाउन्टिङ स्ट्यान्डर्ड 24ले के भन्छ भने नेपालमा रहेको एप्लिकेबल फाइनेन्सियल रिपोर्टिङ स्ट्यान्डर्ड अनुसार अब रिलेटेड पार्टीहरूको ट्रान्जेक्सन कस्तो हुन्छ के हुन्छ सबै कुरा मध्यनजर गरेर म्यानेजमेन्टले बनाउनु पर्ने हुन्छ भनेर भनेको। त्यही कुरालाई चाहिँ राम्रोसँग कम्प्लाई गरेको छ कि छैन यस्ता कुराहरूलाई मध्यनजर गर्दै अब अडिटरको मुख्य रिस्पोन्सिबिलिटी भनेको अडिटरको मुख्य जिम्मेवारी के हो त रिलेटेड पार्टी ट्रान्जेक्सनलाई लिएर के जिम्मेवारी छ अडिटरको भनेर एनएसए 550ले भन्छ। ओके, टु टाइप्स अफ ट्रान्जेक्सन भनेको दुई खाली छ, अन क्यारिङ नर्मल रिस्क अफ मेटेरियल मिसस्टेटमेन्ट एन्ड वान क्यारिङ सिग्निफिकेन्ट रिस्क अफ मेटेरियल मिसस्टेटमेन्ट। दुईटा मध्ये एउटा के छ भने नर्मल रिस्क अफ मेटेरियल मिसस्टेटमेन्ट के छ नर्मल छ। अर्को चाहिँ के छ क्यारिङ सिग्निफिकेन्ट रिस्क अफ मेटेरियल मिसस्टेटमेन्ट। सिग्निफिकेन्ट रिस्क अफ सिग्निफिकेन्ट भनेको इम्पोर्टेन्ट रिस्क अफ मेटेरियल मिसस्टेटमेन्ट धेरै नै छ, प्रभाव धेरै नै मात्रामा फाइनेन्सियल स्टेटमेन्टलाई रिलेटेड पार्टीको कारणले चाहिँ प्रभाव पारेको छ। ओके, त्यस कारणले अडिटरले रिपोर्ट नै चेन्ज गर्नुपर्ने अवस्था आयो। मोडिफिकेसन अफ अडिटर रिपोर्ट नेपाल एकाउन्टिङ स्ट्यान्डर्ड 705 र 700 अनुसार गर्नुपर्ने अवस्था नै आयो। इक्जाम्पल अफ सिग्निफिकेन्ट रिस्क अफ मेटेरियल मिसस्टेटमेन्ट। दोस्रो ट्रान्जेक्सनको के उदाहरणहरू छ त सिग्निफिकेन्ट रिस्क अफ मेटेरियल मिसस्टेटमेन्ट इन ट्रान्जेक्सन, मेटेरियल मिसस्टेटमेन्ट इन ट्रान्जेक्सन, रिस्क अफ मिसस्टेटमेन्ट इन ट्रान्जेक्सन, जुन हाम्रो नेपाल एकाउन्टिङ स्ट्यान्डर्ड 315मा पनि छ। यसको बारेमा मेटेरियल मिसस्टेटमेन्टको बारेमा र नेपाल स्ट्यान्डर्ड अडिटिङ 330को बारेमा 330मा पनि रहेको छ। ओके, अब हामी हेरौँ कम्प्लेक्स स्ट्रक्चर एन्ड ट्रान्जेक्सन इक्जाम्पलहरू के छ भने अब हेरौँ हामीले सिग्निफिकेन्ट रिस्क अफ मिसस्टेटमेन्ट कसरी पत्ता लगाउने भने अडिटर भएर चाहिँ पहिला चाहिँ कम्प्लेक्स स्ट्रक्चर अफ ट्रान्जेक्सन संरचना, ट्रान्जेक्सनको संरचना स्ट्रक्चर एकदमै कम्प्लेक्स गाह्रो छ, देखियो सङ्केत हो यो। इनइफेक्टिभ इन्फर्मेसन सिस्टम फर आइडेन्टिफिकेसन अफ ट्रान्जेक्सन ब्यालेन्सेजहरू र ट्रान्जेक्सनलाई पहिचान गर्नको लागि इनइफेक्टिभ इन्फर्मेसन सिस्टमहरू राखेको छ। अर्को ट्रान्जेक्सन नट कन्डक्टेड आर्म लेङ्थ प्राइज अनुसार ट्रान्जेक्सनहरू गरेको छैन, प्राइस कम गर्यो, धेरै गरेर ट्रान्जेक्सन गरिरहेको अवस्था जस्तो लाग्यो भने हामीले पत्ता लगाउनु पर्यो, ओ यहाँ त सिग्निफिकेन्ट रिस्क अफ मिसस्टेटमेन्ट रहेछ भनेर हामी अडिटरले थाहा पाउनु पर्ने हुन्छ। या गाइस तपाईँहरूले यति कुरा बुझ्नुभयो भने अब्जेक्टिभ एन्ड अडिटर रिस्पोन्सिबिलिटिज के छ त अब्जेक्टिभ अनि के छ त अडिटरको जिम्मेवारी, के छ त उद्देश्य, के छ त अडिटरको जिम्मेवारीहरू हेरौँ त। अब हेरौँ अन्डरस्ट्यान्डिङ द रिलेटेड पार्टी रिलेसनसिप एन्ड ट्रान्जेक्सन। पहिला त बुझ्नु पर्यो रिलेटेड पार्टी ट्रान्जेक्सन, रिलेटेड पार्टी रिलेसनसिप कस्तो छ, रिस्पोन्सिबिलिटिज रिलेटिङ टु एबभ अब्जेक्टिभ। अब अब्जेक्टिभ भन्दा माथि चाहिँ कस्तो रिलेसनसिप छ त्यसलाई कन्क्लुड एज अ वेदर फाइनेन्सियल स्टेटमेन्ट एसोसिएटेड विथ दोज रिलेसनसिप एन्ड ट्रान्जेक्सन आर ट्रु एन्ड फेयर भ्यू नट मिसलिडिङ। अब हामीले दिने अडिटरले दिने ट्रु एन्ड फेयर भ्यू दिने हो, त्यो ट्रु एन्ड फेयर भ्यूलाई चाहिँ अब यो रिलेटेड पार्टी ट्रान्जेक्सनहरूले अनि रिलेटेड पार्टी रिलेसनसिपले चाहिँ कसरी प्रभाव पार्ला कि नपार्ला, हामीले दिने ट्रु एन्ड फेयर भ्यूमा केही प्रभाव पार्छ कि भनेर हेर्नुपर्ने हुन्छ। यो मुख्य जिम्मेवारी रहेको छ। एसेस वेदर देयर आर एनी फ्रड रिस्क फ्याक्टर। अब हामीले के एसेस गर्नु पर्यो त्यहाँ कुनै रिस्क फ्रड फ्याक्टरहरू त छैन पर्टेनिङ रिलेटेड पार्टी सम्बन्धी भनेर बुझ्नु पर्यो। अब हेरौँ अब्जेक्टिभमा के छ भने प्रोपर एकाउन्टिङ एन्ड डिस्क्लोजर अफ रिलेसनसिप एन्ड ट्रान्जेक्सन, रिस्पोन्सिबिलिटिज रिलेटिङ टु एबभ अब्जेक्टिभ, पर्फर्म अडिट प्रोसिजर भन्छ। अब हेरौँ प्रोपर एकाउन्टिङ डिस्क्लोजर रिलेसनसिप र एन्ड ट्रान्जेक्सन के भन्छ भने हामीले अब्जेक्टिभ के हो भने प्रोपर एकाउन्टिङ र डिस्क्लोजर रिलेसनसिप र ट्रान्जेक्सन
सम्बन्धी गरेको छ कि छैन भनेर हामीले मेन उद्देश्य त्यो हामीले अडिट प्रक्रिया कस्तो छ भनेर आइडेन्टिफाई हामीले गरेर अडिट गर्नुपर्ने हुन्छ। त्यसपछि एसेस भनेको चेक गर्नु पर्यो। रिस्पोन्स टु द रिस्क अफ मेटेरियल मिसस्टेटमेन्ट, मेटेरियल मिसस्टेटमेन्टको रिस्कको कस्तो जोखिम कतिको छ त भनेर हामीले रिस्पोन्स त गर्नु पर्यो। अडिटरले पहिला रिस्कको पत्ता लगाउने, पत्ता लगाएपछि रिस्पोन्स दिने, त्यसमा हामीले आफ्नो रिस्पोन्स के छ त त्यो अनुसारले रिस्पोन्स दिने, जवाब दिनु पर्यो के। एराइजिङ फ्रम इन्टिटिज फेलियर टु एप्रोप्रिएटली एकाउन्ट फर डिस्क्लोजर रिलेटेड पार्ट ट्रान्जेक्सन। रिलेटेड पार्ट ट्रान्जेक्सनमा के यो इन्टिटी गुमेको त छैन, के रिलेटेड पार्ट ट्रान्जेक्सन गरेको छ भने कतिसम्म गरेको छ, कति लेभलको गरेको छ, कस्तो डिस्क्लोजर दिएको छ त फाइनेन्सियल स्टेटमेन्ट हामीले अडिट गर्दाखेरि, यति कुराहरू डिपली हेर्नुपर्ने हुन्छ गाइज। रिलेसनसिप एन्ड ट्रान्जेक्सन ब्यालेन्सेस इन एकोर्डेन्स विथ फ्रेमवर्क, र फ्रेमवर्क अनुसार बनाएको छ कि छैन भनेर चेक गर्नुपर्छ है। अडिटरको रिस्पोन्सिबिलिटी यही हो, रिलेटेड पार्टी ट्रान्जेक्सनलाई लिएर भनेको छ। अब्जेक्टिभ एन्ड अडिटर रिस्पोन्सिबिलिटी, अब उद्देश्य र अडिटरको मुख्य रिस्पोन्सिबिलिटी के हो त भनेर रहेको छ। अब्जेक्टिभ एन्ड अडिटर रिस्पोन्सिबिलिटिज। अब हेरौँ अदर रिस्पोन्सिबिलिटी, अरू रिस्पोन्सिबिलिटिजहरू के छन् त। त्यसै गरेर अरू रिस्पोन्सिबिलिटिजहरू पनि हेर्न सक्नुहुन्छ गाई तपाईँहरू स्क्रिनको अगाडि। यो अरू रिस्पोन्सिबिलिटिजहरू हेर्दाखेरि अब अदर रिस्पोन्सिबिलिटिज प्लानिङ एन्ड पर्फर्मिङ अडिट विथ अ प्रोफेसनल स्केप्टिजम, एकदमै इम्पोर्टेन्ट। प्रोफेसनल स्केप्टिजम भनेको हामीले के हुनु पर्यो, बिङ अलर्ट हुनु पर्यो। अलर्ट भनेको के, हामी होसियार हुनु पर्यो, हामी स्ट्रेट फरवार्ड हुनु पर्यो। हामीले चाहिँ प्रोफेसनल स्केप्टिजम जजमेन्ट लगाएर चाहिँ हामी एकदमै होसियारपूर्वक हुनुपर्ने हुन्छ। अरू रिस्पोन्सिबिलिटिजहरू अडिटरको के हो, प्लानिङ र पर्फर्मिङ, योजना कसरी गर्ने, अडिटलाई कसरी हामीले अडिट गर्नुपर्छ, प्रोफेसनल स्केप्टिजम होसियार कसरी हुनुपर्छ भनेर रहेको छ। दियर इज द हाई डिटेक्सन अफ रिस्क अफ मेटेरियल मिसस्टेटमेन्ट। अब हेर्नु होला, डिटेक्सन भनेको रिस्क अफ मेटेरियल मिसस्टेटमेन्ट चेक हुनको लागि एकदमै उच्च छ अरे फोर द रिलेटेड पार्टी रिलेसनसिप र ट्रान्जेक्सन। रिलेटेड पार्टी रिलेसनसिप साथै रिलेटेड पार्टी ट्रान्जेक्सनमा चाहिँ हाई डिटेक्सन रिस्क अफ मेटेरियल मिसस्टेटमेन्ट पाइयो भने ड्यु टु ग्रेटर अपर्च्युनिटी अफ कलोजन, कलोजनको एकदमै राम्रो मौका रहेको छ। कन्सिलमेन्ट भनेको त्यहाँ चोरी छुपाइएको, लुकाइएको छ। मनिपुलेसन भनेको तलमाथि गरेको छ म्यानेजमेन्टले। सिन्स म्यानेजमेन्ट मे बी अनवेयर, तर म्यानेजमेन्ट, यद्यपि म्यानेजमेन्ट अनवेयर, यसको बारेमा जानकारी छैन। अल रिलेटेड पार्टी रिलेसनसिप र ट्रान्जेक्सन भने हामी अडिटरको मुख्य के हो, हायर डिटेक्सन गर्ने, उच्च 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 के भन्छ पहिचान गर्नुपर्ने हुन्छ रिस्क अफ मेटेरियल मिसस्टेटमेन्ट। तिनीहरूले लुकाएका छैनन्, मनिपुलेसन तलमाथि गरेका छैनन्, कन्सिलमेन्ट गरेका छैनन्, यस्ता कुराहरूलाई मध्यनजर गर्नुपर्ने हुन्छ। फ्रेमवर्क र डेफिनेसन हेरौँ। आर्म लेन्थ प्राइज भनेको के हो, अब बुझ्नु पर्यो। आर्म लेन्थ प्राइज, अघि खालि आर्म लेन्थ त भन्यो। आर्म लेन्थ प्राइज भनेको अब यस्तो प्राइज हो, दिस इज डिफाइन हियर गाइज, a transaction conducted on such term and condition as between willing buyer and willing seller। अब आर्म लेन्थ प्राइज ट्रान्जेक्सन भनेको यस्तो ट्रान्जेक्सन हो जो चाहिँ यस्तो टर्म, यस्तो अवस्था र यस्तो टर्म एन्ड कन्डिसन भनेको यस्तो अवस्था, यस्तो सिचुएसनमा आर्म लेन्थ प्राइज गरिन्छ। इन बिट्विन विलिङ अ बायर, बायर भनेको किन्ने व्यक्तिले कति विलिङ, उसको इच्छा कति छ, एन्ड विलिङ अ सेलर हु आर अनरिलेटेड हो। अब यो आर्म लेन्थ प्राइज भनेको के हो भने जस्तै म बायर अनि अर्को चाहिँ सेलर छ, हामी दुई के हुनु पऱ्यो, रिलेटेड हुनु भएन, अनरिलेटेड हुनु पऱ्यो, नचिनेको हुनु पऱ्यो, हाम्रोसँग कुनै पनि सम्बन्ध हुनु भएन फाइनेन्सियल ट्रान्जेक्सनलाई लिएर। ओके, हु आर अनरिलेटेड एन्ड एक्टिङ एज इन्डिपेन्डेन्ट टु इच अदर, एकअर्कामा अपर्त के हुनु पऱ्यो, स्वयं के हुनु पऱ्यो भने इन्डिपेन्डेन्ट हुनु पऱ्यो। ओके, यो भनेको अब एउटा अब स्वतन्त्र हुनु पर्यो, अफ इच अदर एन्ड पर्स्युइङ दियर बेस्ट इन्ट्रेस्ट भनेर भन्छ यो आर्म लेन्थ प्राइज। अब रिलेटेड पार्टी भनेको डिफाइन एज हाम्रो नेपाल एकाउन्टिङ स्ट्यान्डर्ड रिलेटेड पार्टी 24 यहाँनिर 4 छुटेछ, रिलेटेड पार्टी यो हो भनेर भनेको छ।
यसलाई पनि हामी हरियो लगाइदिउँ। ओके 24 अनि 24 हरियो चिप्किन्छ यी दुइटा। अब कम्पनी एक्ट 2063 पनि हामीले रिलेटेड पार्टीको बारेमा बुझ्नुपर्ने हुन्छ, जुन अब एडिसनल ट्रान्जेक्सन सच एज लिजिङ अफ प्रोपर्टी, प्रोपर्टी लिजिङ लिनुभयो, एपोइन्टमेन्ट अफ एजेन्ट, एजेन्टको एपोइन्टमेन्ट नियुक्ति भयो, पर्चेज एन्ड सेल अफ गुड सर्भिस मेटेरियल एन्ड प्रोपर्टिजहरू भयो। त्यसै गरी क्यास एट अ प्रिभेलिङ मार्केट प्राइस, प्रचलित बजार को अब मूल्यमा क्यास कस्तो छ, एज नट बिन सब्सिटेड विथ आर्म लेन्थ ट्रान्जेक्सनमा त भइरहेको छैन। त्यसै गरी विच हेज बिन डिफाइन इन क्लज। ओके त्यसै गरी ट्रान्जेक्सन इन्टर रिलेटेड पार्टिजसँग भएको ट्रान्जेक्सनहरू नाउ टु बी इन्क्लुडेड इन बोर्ड अफ रिपोर्ट एलोङ विथ द टेस्टिफिकेसन अफ इन्टरिङ सच कन्ट्याक्ट फर एरेन्जमेन्ट। त्यसै गरी की म्यानेजमेन्ट पर्सनल काम केएमपी इन्क्लुड कम्पनी सेक्रेटरीहरू, चिफ फाइनेन्स अफिसर, कम्पनीको ठुल्ठुलो सचिवहरू, त्यसै गरी कम्पनीको चिफ फाइनेन्स अफिसरहरू, त्यसै गरी रिस्क एसेसमेन्ट प्रोसिजर हेरौँ। अब त रिस्क त पत्ता लगायौँ, रिस्क के हुनु पऱ्यो, के अडिटरको रिस्पोन्सिबिलिटी हुनु पऱ्यो भनेर त हेऱ्यौँ। अब चाहिँ त्यो रिस्क पत्ता लागिसक्यो, पत्ता लागिसकेपछि अब हामीले के रिस्पोन्स दिनु पऱ्यो त, रिस्क एसेसमेन्ट प्रोसिजर। त्यो रिस्कलाई कसरी हामीले एसेसमेन्ट पहिचान गर्ने भन्ने प्रक्रियाको बारेमा पढ्नु पऱ्यो। अन्डरस्ट्यान्डिङ अब रिलेटेड पार्टी रिलेसनसिप र ट्रान्जेक्सन। पहिलो त रिलेटेड पार्टी रिलेसनसिप के हो, रिलेटेड पार्टी ट्रान्जेक्सन भइरहेछ कि छैन, यो अवस्थामा हामीले त्यसको बारेमा बुझ्नुपर्ने हुन्छ। स्पेसिफिक कन्सिडरेसन अफ ससेप्टिबिलिटी अफ फाइनेन्सियल स्टेटमेन्ट हो। फाइनेन्सियल स्टेटमेन्टको बारेमा स्पेसिफिक कन्सिडरेसन के छ त, टु मेटेरियल मिस स्टेटमेन्ट ड्यु टु फ्रड र इरर द्याट कुड रिजल्ट फ्रम इन्टिटिज रिलेटेड पार्टी रिलेसनसिप र ट्रान्जेक्सन। हाम्रो संस्थाको रिलेटेड पार्टी ट्रान्जेक्सन र रिलेटेड पार्टी रिलेसनसिपले को कारणले चाहिँ फ्रडहरू इररहरूले चाहिँ अब मेटेरियल मिसस्टेटमेन्ट त छैन फाइनेन्सियल स्टेटमेन्टमा, त्यसको बारेमा स्पेसिफिक कन्सिडरेसनका साथ हामीले रिस्क एसेसमेन्ट प्रोसिजर यसरी गर्नुपर्ने हुन्छ 1 नम्बरमा। दोस्रोमा चाहिँ हामी लेख्दै पनि गरौँ, नत्र अब हेरौँ, टु इन्क्वायरी अफ म्यानेजमेन्ट एज हाउ दे आइडेन्टिफाई। अब म्यानेजमेन्टसँग इन्क्वायरी गर्ने, हाउ दे आइडेन्टिफाई नेचर अफ रिलेसनसिप एन्ड टाइप्स अफ पर्पोज अफ ट्रान्जेक्सन। यो रिलेटेड पार्टी ट्रान्जेक्सन तिनीहरूले कसरी गर्छ, कस्तो खालको हो, कस्तो प्रकृतिको, कस्तो प्रकारको हो, के पर्पोज हो, त्यो सबै हामीले आइडेन्टिफाई गरेर एउटा इन्क्वायरी गरेर हामीले सोधपुछ गर्नुपर्ने हुन्छ म्यानेजसँग। तेस्रो तरिका के हो भने अब्टेन अन्डरस्ट्यान्डिङ कन्ट्रोल फ्रम म्यानेजमेन्ट। म्यानेजमेन्टको कन्ट्रोल कस्तो छ त, त्यो म्यानेजमेन्टबाट हामीले बुझ्नुपर्ने हुन्छ। अदर विदिन इन्टिटिज आइडेन्टिफाई, अरू इन्टिटिजहरूमा पनि हामीले पहिचान गर्दै एकाउन्ट फर डिस्क्लोजर, अथराइज कसरी गर्ने, एप्रुभ कसरी गर्ने, सिग्निफिकेन्ट ट्रान्जेक्सन कसरी गर्ने, अरेन्जमेन्ट अफ नर्मल आउटसाइड नर्मल कोर्स अफ बिजनेस कसरी गर्ने, कन्सिडर अदर सोर्सेस सच एज ब्याङ्कको लिगल अर्थात् तेस्रो पक्षसँग हामीले छलफल गर्ने, ब्याङ्कसँग लिगल अनि कुनै वकिल यस्ता अब कानुनी हिसाबले। अरू माइन्युट अफ सेयर होल्डरको माइन्युटहरूलाई हेर्ने, दो चार्ज विथ गभर्नेन्स टिसिडब्ल्युजीको मिटिङ बोर्डहरूको त्यो कुराहरू हेर्ने, अदर रिकर्ड कन्सिडर अरू नेसेसरी कन्सिडर रिकर्डहरूलाई पनि हेर्दै जाने। त्यसरी हामीले एसेस गर्नुपर्ने हुन्छ सिग्निफिकेन्ट ट्रान्जेक्सनहरूलाई। अब सिग्निफिकेन्ट ट्रान्जेक्सन पर्टेनिङ टु रिलेटेड पार्टी स्याल बी सेयर विथ इङ्गेजमेन्ट टिम। इङ्गेजमेन्ट टिमसम्म हामीले सेयर गर्नुपर्ने हुन्छ अडिटरले। सिग्निफिकेन्ट ट्रान्जेक्सन त छ रिलेटेड पार्टी ट्रान्जेक्सन अडिट गर्दाखेरि भनेर यो रहेको छ। फर्स्टमा छ डिटरमाइन वेदर सिग्निफिकेन्ट रिलेटेड पार्टी ट्रान्जेक्सन गिभ राइज सिग्निफिकेन्ट रिस्क अफ मिसस्टेटमेन्ट। यो बुझ्नु पऱ्यो। पहिला के डिटरमाइन गर्नु पऱ्यो भने वेदर सिग्निफिकेन्ट रिलेटेड पार्टी ट्रान्जेक्सन गिभ राइज टु सिग्निफिकेन्ट रिस्क अफ मिसस्टेटमेन्ट। के सिग्निफिकेन्ट अब ठुल्ठुलो कारोबार गर्यो होइन रिलेटेड पार्टी ट्रान्जेक्सन रिलेटेड पार्टीसँग, त्यसले चाहिँ अब रिस्क अफ मिसस्टेटमेन्ट, मेटेरियल भनेको एकदमै ठुलो प्रभावकारी जोखिम, रिस्क भनेको जोखिम भइरहेको त छैन, त्यो जोखिमको कारणले हामीले अडिटरले आफ्नो फाइनेन्सियल स्टेटमेन्टमा
अलग रिपोर्ट दिन त परेको छैन भनेर पहिला हामीले डिटरमाइन गर्नुपर्ने हुन्छ, पत्ता लगाउनु पर्यो। कन्सिडर फ्रड रिस्क छ कि छैन भने त्यसलाई कन्सिडर गर्नु पर्यो। रिस्पोन्स टु रिस्क अफ मेकिङ स्टेटमेन्ट नन आइडेन्टिफाइड रिलेटेड पार्टी। अब रिलेटेड पार्टी नै आइडेन्टिफाई गरिएन, हामीले पहिचान गरेन कुन हो के हो कस्तो हो भनेर आइडेन्टिफाई नै गरेन भने त्यतिखेर कस्तो रिस्पोन्स दिने त भनेर भन्छ अडिटरले। इफ द अडिटर आइडेन्टिफाई रिलेटेड पार्टी अर सिग्निफिकेन्ट रिलेटेड पार्टी ट्रान्जेक्सन, यदि अडिटरले आइडेन्टिफाई गर्यो रिलेटेड पार्टी ट्रान्जेक्सन छ है भनेर, अर्थात् सिग्निफिकेन्ट रिलेटेड पार्टी ट्रान्जेक्सन पनि छ है भनेर पहिचान पत्ता लगायो अडिटरले भने द्याट म्यानेजमेन्ट हेज नट प्रिभियसली आइडेन्टिफाई, जो म्यानेजमेन्टले अघिल्लो पालि आइडेन्टिफाई गरेकै थिएन, अर्थात् डिस्क्लोज टु द अडिटरलाई डिस्क्लोज नै गरेको थिएन। अडिटरले के गर्नुपर्ने त्यतिखेर भने अब आइडेन्टिफाई पायो, म्यानेजमेन्टले अगाडि भनेको थिएन अनि म्यानेजमेन्टले चाहिँ डिस्क्लोज पनि खुलासा पनि गरेको थिएन अडिटरलाई। अब अडिटरले के गर्नु पर्यो त त्यतिखेर भने रिस्पोन्स भनेको, र अडिटरको आफूले राय दिनु पर्यो, रिस्पोन्स दिनु पर्यो कि कम्युनिकेट टु म्यानेजमेन्ट टिमसँग संवाद गर्नु पर्यो। वेयर द एप्लिकेबल फाइनेन्सियल रिपोर्टिङ फ्रेमवर्क इस्टाब्लिस रिलेटेड पार्टी रिक्वायरमेन्ट, के एप्लिकेबल फाइनेन्सियल रिपोर्टिङ फ्रेमवर्क एएफआरएफ चाहिँ रिलेटेड पार्टी रिक्वायरमेन्टसँग एप्लिकेबल त छ, इस्टाब्लिस त छ कि छैन त्यो पनि पत्ता लगाउनु पर्यो। अब त्यसपछि के गर्नु पर्यो भने रिक्वेस्ट म्यानेजमेन्ट टु आइडेन्टिफाई अल ट्रान्जेक्सन, सबै ट्रान्जेक्सनहरू रिलेटेड पार्टी ट्रान्जेक्सन हो कि होइन भनेर म्यानेजमेन्टलाई हामीले रिक्वेस्ट गर्नुपर्ने हुन्छ, तपाईँहरूले चाहिँ भनिदिनु पर्यो भनेर। अब इन्क्वायरी एज वाइ एन्टिटी कन्ट्रोल फेल टु डिटेक्ट रिलेटेड पार्टी रिलेसनसिप एन्ड ट्रान्जेक्सन, अब इन्क्वायरी सोधपुछ गर्नु पर्यो किन यो संस्थाको कन्ट्रोल फेल भएको छ त रिलेटेड पार्टी रिलेसनसिप ट्रान्जेक्सनहरूलाई पत्ता लगाउनको लागि भनेर इन्क्वायरी गर्नु पर्यो, सोधपुछ गर्नु पर्यो। अब त्यसै गरी म्यानेजमेन्टलाई के गर्नु पर्यो भने पर्फर्म एप्रोप्राइट सब स्ट्यान्डर्ड अडिट प्रोसिजर, सब स्ट्यान्डर्ड एसएपी भन्छ, सब स्ट्यान्डर्ड अडिट प्रोसिजर पनि हामीले उपयुक्त लाग्ने अनुसारले गर्नुपर्ने हुन्छ। कन्सिडर रिस्क अफ मेटेरियल स्टेटमेन्ट, त्यसै गरी अब हामीले रिकन्सिडर गर्नुपर्ने हुन्छ रिस्क अफ मेटेरियल स्टेटमेन्टमा इफ नन डिस्क्लोजर बाई द म्यानेजमेन्ट, यदि म्यानेजमेन्टले चाहिँ कुनै पनि डिस्क्लोजर दिएको छैन, एपियर इन्टेन्सनल जानी कन्सिडर अडिट इम्प्लिकेसन, त्यही अनुसारले अडिट इम्प्लिकेसन गर्नु पर्यो। रिस्पोन्स टु रिस्क अफ मेटेरियल स्टेटमेन्ट आइडेन्टिफाइड रिलेटेड पार्टी, त्यही अनुसारले हामीले रिस्क अफ मेटेरियल स्टेटमेन्ट पहिचान गर्नुपर्ने हुन्छ रिलेटेड पार्टी ट्रान्जेक्सनमा, जस्तै फोर ट्रान्जेक्सन सच एज आउटसाइड नर्मल कोर्स अफ बिजनेस त्यस्तै गरी अडिटर स्याल इन्स्पेक्ट अन्डरलाइङ कन्ट्र्याक्ट, अडिटरले के इन्स्पेक्ट गर्नु पर्यो, अन्डरलाइङ कन्ट्र्याक्टहरू त छैन, कुनै सहमति त छैन, इभ्यालुएट वेदर यिनीहरूलाई हामीले मूल्याङ्कन गर्नु पर्यो। कसरी भने सर्कमस्टान्सेस अफ फ्रडुलेन्ट फाइनेन्सियल रिपोर्टिङ, त्यसै कन्सिलिङ मिसएप्रोप्रिएसन अफ एसेटलाई चाहिँ हिनामानी गर्यो, हिनामानी भनेको छुपाइयो, चोरियो, लुकाइयो, ओके, फ्रड गर्यो, फाइनेन्सियल स्टेटमेन्टमा यस्तो अवस्था देखियो भने रिलेटेड पार्टीलाई दिइयो भनौँ न कम एमाउन्टमा आफ्नै कम्पनीलाई भने पनि त प्रभाव भयो। द टर्म अफ द ट्रान्जेक्सन आर कन्सिडर्ड विथ म्यानेजमेन्ट एक्सप्लेनेसन, ओके। त्यसै गरी एकाउन्टिङ डिस्क्लोजिङ आर एप्रोप्रिएट त छ कि छैन, इन्स्योर द ट्रान्जेक्सन हेज बिन एप्रोप्रिएट अथराइज र एप्रुभड छ कि छैन भनेर पत्ता लगाउनु पर्यो। एकाउन्टिङ डिस्क्लोजर अफ रिलेटेड पार्टी रिलेसनसिप एन्ड ट्रान्जेक्सन, एकाउन्टिङ एन्ड डिस्क्लोजर के छ त हेरौँ त। पहिला चाहिँ इन्फर्मिङ एन ओपिनियन अन फाइनेन्सियल स्टेटमेन्ट इन एकोर्डेन्स विथ एनएसए 700, ओके, नेपाल स्ट्यान्डर्ड 700 अनुसार फाइनेन्सियल स्टेटमेन्ट अनुसार ओपिनियन दिने त त्यही हो, अनमोडिफाइड र मोडिफाइड अडिट रिपोर्ट दिने। अडिटर स्याल अडिटरले कसरी इभ्यालुएट गर्नु पर्यो भने वेदर आइडेन्टिफाई रिलेटेड बाई ट्रान्जेक्सन एन्ड ट्रान्जेक्सन हेभ बिन एप्रोप्रिएटली एकाउन्टेड फर, ओके। अब आइडेन्टिफाई पहिला त ट्रान्जेक्सन रिलेटेड पार्टी रिलेसनसिप र ट्रान्जेक्सन चाहिँ आइडेन्टिफाई गर्नु पर्यो, यो चाहिँ उपयुक्त रूपमा गरेको छ कि छैन। डिस्क्लोजर इन एकोर्डेन्स विथ एप्लिकेबल फाइनेन्सियल रिपोर्टिङ फ्रेमवर्क, ओके, वेदर द इफेक्ट अफ रिलेटेड पार्टी रिलेसनसिप र ट्रान्जेक्सन, त्यसै गरी प्रिभेन्ट द फाइनेन्सियल स्टेटमेन्ट फ्रम एचिभिङ ट्रु एन्ड फेयर भ्यू, ओके, कज द फाइनेन्सियल स्टेटमेन्ट मिसलिडिङ, अनि लास्टमा डकुमेन्टेसन गर्नुपर्ने हुन्छ। इन्क्लुड नेम अफ आइडेन्टिफाई रिलेटेड पार्टी ट्रान्जेक्सन, नेचर अफ रिलेटेड पार्टी ट्रान्जेक्सन, यी दुईवटै कुरालाई डकुमेन्टेसन गर्नुपर्ने हुन्छ। एनएसए 230 हो कि कति अनुसार
अब कम्युनिकेसन विथ TCW चार्ज विथ गभर्नेन्सलाई हामीले के कम्युनिकेसन संवाद गर्नुपर्ने हुन्छ रिटर्न रिप्रेजेन्टेसन को केसमा कम्युनिकेसन विथ दो चार्ज विथ गभर्नेन्ससँग हामीले रिटर्न रिप्रेजेन्टेसन पनि लिनुपर्ने हुन्छ 580 हो कि कति हो रिटर्न रिप्रेजेन्टेसनको एनएसए सिग्निफिकेन्ट म्याटर एराइजिङ डुरिङ द अडिट गर्दाखेरि सिग्निफिकेन्ट म्याटरहरू के छन् विथ रेस्पेक्ट टु एन्टिटी रिलेटेड पार्टी रिटर्न रिप्रेजेन्टेसन म्यानेजमेन्टबाट रिटर्न रिप्रेजेन्टेसन लिने द्याट इन्क्लुड म्यानेजमेन्ट हेज डिस्क्लोज अल रिलेटेड पार्टी रिलेसनसिप ओके ट्रान्जेक्सन विच आर अवेर एकाउन्टिङ एन्ड डिस्क्लोजर अफ रिलेटेड पार्टी ट्रान्जेक्सन लास्टमा गरेर यो एनएसएको अन्त्य हुन्छ खासमा चाहिँ अब यो एनएसए 550 रिलेटेड पार्टी ट्रान्जेक्सन भनेर यो एनएसए पनि सकियो गाइज विथ अल डिटेल फुल रिभिजनका साथ यस्तै भिडियोहरू चाहिन्छ र तपाईँहरू अब हेर्न चाहनुहुन्छ भने चाहिँ यो च्यानलसँग नजिक हुनुहोला या गाइज द्याट्स इनफ फर टुडेज डिस्कसन म्याटर